सबभन्दा पहिले त म जनताको सेवा गर्न चाहन्छु। जनताको सेवा गर्नको लागि मैले जीवनमा शिक्षण पेसाबाट धेरै अनुभव प्राप्त गरेँ। जागिरे भएर काम गर्दाखेरि जनताको साँचो सेवा गर्न सकिँदो रहेनछ। अब मैले सेवा गर्नु भनेको जनताबाट केही नलिएर जनतालाई दिन कसरी सकिन्छ भन्ने मेरो पछिल्लो निष्कर्ष हो। हाम्रो गाउँपालिकाभित्र यहाँ भएका 33 गाउँ छन्। यी 33 गाउँमा बसोबास गर्ने यहाँका जनताहरूको जीवन कसरी चेन्ज बदल्न सकिन्छ भन्ने मुख्य मेरो उद्देश्य हो। शिक्षामा गुणस्तर भनेको शिक्षा उसको जीवन परिवर्तन गर्ने, उसको समाज परिवर्तन गर्ने, समाजमा पढे लेखिया र नपढे लेखिया बिचको विभेद के हो त, त्यो छुट्याउन सक्ने गरिकन परिवर्तन गर्छ। त्यो बालश्रम हटाउने एउटै तरिका छ, यदि हामीले शिक्षामा गुणस्तरता ल्यायौँ र अभिभावकलाई जीवन निर्वाहको लागि हामीले कुनै व्यवस्था गऱ्यौँ र ती बालबालिका स्वच्छ रूपमा पढ्ने वातावरण बनायौँ भने हामी हाम्रो यो विद्यालयको शिक्षालाई गुणस्तर उन्नत बनाउन सक्छौँ। सरकारले भनेका 90 औषधि हामी जनतालाई फ्री बाँड्न सकोस्, थप त्यसमा लामो रोगका औषधिहरू जो छन्, सुगरका, प्रेसरका, थाइरोइडका, यस्ता औषधिहरू पनि जनताले किन्न नपरोस्, यो चाहिँ खुरुखुरु उहाँलाई पालिकाले नै उपलब्ध गराउन सक्ने यस्तो वातावरण बनायौँ भने हाम्रो जनताको स्वास्थ्य राम्रो हुनेछ। गुजारामुखी कृषि प्रणालीले हामी व्यावसायिक कृषि प्रणाली लैजानेछौँ। बेरोजगारहरूलाई एउटा यस्तो हामी क्राइटेरिया बनाउँछौँ जुन क्राइटेरिया अन्तर्गत हाम्रो मान्छेले काला पहाड जानु नपरोस्। पूर्वाधार निर्माणका सँगसँगै हामी यो राजस्व वृद्धि गर्ने, आय वृद्धि गर्ने त्यस्तो प्लानिङ गर्छौँ। कमसेकम हामी 5 हामी 1.5-2 करोडसम्म हामी यहीँको आय वृद्धि गर्ने त्यस्तो हाम्रो योजना पनि छन्। 3 बाटा मुख्य छन्। यहाँबाट सिधा जाने कनक सुन्दरी जोड्ने बाटो छ, जुन बाटो हामी मोफलासम्म जोड्छौँ, 22 तलासम्म जोड्छौँ, त्यो बाटोलाई हामीले चाहिँ कालोपत्री गर्ने हाम्रो योजना छ। त्यस पछाडि गएर भाडगाउँ जाने, भाडगाउँ छकाले पानी हुँदै जिल्ला सदरमुकामसम्म जोड्ने एउटा बाटो छ, 2 बाटा। एउटा यहाँ एउटा 12 केदार जो पर्यटकीय क्षेत्र हो, त्यो 12 केदारसम्म जोडेर हामीले त्यो 12 केदारलाई पर्यटकीय क्षेत्र बनाएर हामी आन्तरिक पर्यटनलाई विकास गर्ने त्यो हाम्रो मुख्य लक्ष्य छ। रोजगारीमा हामी श्रम सहकारी बनाउँछौँ। श्रम सहकारी यसरी बनाउँछौँ कि यसको 1-2 प्रयोग पनि भएको छन्। काम गर्दै पढ्दै भन्ने एउटा आएको छ, यो हाम्रो पार्टीको अहिलेको अर्थमन्त्री हुनुहुन्छ उहाँले ल्याएको एउटा अवधारणा छ, पछिल्लो अवधारणा। विद्यालयमा पढ्ने विद्यार्थीले काम गर्ने वातावरण, काम गर्दै, त्यो सानो बालबालिकाको कुरा होइन, अलिकति उमेर पुगेका ठुला बालबालिका काम गर्दै कमाउँदै भन्ने छ, त्यसमा हामी एक्सर्साइज गर्छौँ, अभ्यास गर्छौँ, कस्तो हुन्छ नयाँ हुन्छ त्यो। दोस्रो कुरा हामीले गर्ने के भने हामीसँग उद्योग धन्दाको अभाव छ, हामीसँग प्रशस्त भेडाहरू छन्, त्यसको उन छ, त्यो उनलाई हामीले यहीँ रिफाइन गरेर त्यो उनलाई यहीँ हामीले तयारी वस्तु उत्पादन गरेर हामीले बेच्न सक्यौँ भने हामी त्यहाँबाट जनतालाई रोजगार दिन सक्छौँ। युवाहरूलाई अहिलेको भएको बजार के को लागि भयो भने यो बजार भनेको त बाहिरको सामान ल्याएर मात्र बेच्ने बजार, हामी आन्तरिक उत्पादनलाई लिएर बेच्ने बजार बनाइदिन्छौँ। स्याउका बगैँचाहरूलाई राम्रो व्यवस्थापन गर्न खोजिरहेछौँ। अर्को एउटा हामी भावनात्मक रूपमा गाउँपालिकाप्रति जनताको चाहिँ सकारात्मक भावना पैदा गर्छौँ। हामीले विधि बनाउँछौँ, सबभन्दा पहिला हामीले कानुन बनाउँछौँ, त्यो विधिमा टेकेर हामी यी सबै खर्चहरू हामी गर्ने गर्छौँ र आम्दानी पनि विधिबाटै हामी लिने गर्छौँ। यस्तो नहोस् कि गाउँपालिकाको अध्यक्ष भनेको एउटा स्वेच्छाचारी, एउटा तानासाही, जसले कि इच्छाअनुसार ल कोही नाच्दैछन् पैसा दिइदियोस्, कोही बाटोमा हिँड्दैछ पैसा दिइदियोस्, होटलमा खाना खाँदै बिल दिइदियोस्, यस्तो कुरा यस्तो हुँदैन। अहिले भइरहेका जनप्रति जुन खालको अभिगत छ यसमा टोटल हामी बदल्छौँ। यो हामी जनतासँग मिलेर गर्छौँ। फेरि यो गाउँपालिका एकलोटी बजेट दिने यो जुन पुरानो पद्धति होइन, जनतासँग मिलेर उनको सहकार्यमा यस्तो काम हामी सम्पन्न गर्छौँ। यी सबै कुराको रहस्य एउटै तपाईँलाई म भनिदिउँ, भ्रष्टाचार सुन्ने, यो सिजा गाउँपालिकामा भ्रष्टाचार हुँदैन भन्ने त्यो ग्यारेन्टी हामी दिन्छौँ। साँच्चै जनताको सेवा गर्छु भनेर म जोगी बन्नमा तयार छु, तर सेवा जनता गर्छु। सबभन्दा पहिले त म जनताको सेवा गर्न चाहन्छु। जनताको सेवा गर्नको लागि मैले जीवनमा शिक्षण पेसाबाट धेरै अनुभव प्राप्त गरेँ। जागिरे भएर काम गर्दाखेरि जनताको साँचो सेवा गर्न सकिँदो रहेनछ। अब मैले सेवा गर्नु भनेको जनताबाट केही नलिएर जनतालाई दिन कसरी सकिन्छ भन्ने मेरो पछिल्लो निष्कर्ष हो। र जनताको सेवा गर्ने क्रममा जे जे कुरामा जनताहरू दुःखी छन्, अभाव छ, गरिबी छ, भोकमरी छ, अशिक्षा छ, यहाँ बेरोजगारी छ, यति हुँदाहुँदै पनि यो अज्ञानता बढी छ, शिक्षामा साह्रै यो गुणस्तरहीन यो अवस्था छ, यो सबै अवस्थालाई म कसरी निराकरण गर्न सक्छु, मेरो तर्फबाट मैले व्यक्तिगत रूपमा प्रयत्न गरेर हुँदैन, कमसेकम सामाजिक यो राजनीतिक जिम्मेवारी मैले प्राप्त गरेँ भने मैले केही गर्न सक्छु। त्यस कारणले मैले जिम्मेवारी प्राप्त गरेँ भने बल्ल मेरा इच्छा चाहनाहरू मैले
पुरा गर्न सक्छु र जनताको सेवा गर्न सक्छु भन्ने उद्देश्य राखेर म उम्मेदवारी दिँदैछु। गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि मैले घोषणापत्रका निकै चाङहरू र त्यसका फेहरिस्त पढाएर सुनाएर यसको अर्थ छैन। मैले हाम्रो गाउँपालिकाभित्र यहाँ भएका 33 गाउँ छन्, यी 33 गाउँमा बसोबास गर्ने यहाँका जनताहरूको जीवन कसरी चेन्ज बदल्न सकिन्छ भन्ने मुख्य मेरो उद्देश्य हो। अब शिक्षा सँगसँगै उमेर सँगसँगै उमेरले प्राप्त गर्न सक्ने शिक्षा ज्ञान त्यो प्राप्त हुनु पऱ्यो, त्यो ज्ञान जीवन उपयोगी हुनु पऱ्यो, त्यो ज्ञान श्रमसँग सम्बन्धित हुनु पऱ्यो, श्रम पनि गर्दै ज्ञान पनि प्राप्त गर्दै, अनि त्यो ज्ञानले त्यसको जीवन सुखी होस्, सरल होस् र त्यसले आफ्नो भरण पोषण पनि गर्न सकोस्, समाज र राज्यलाई योगदान पनि दिन सकोस्, यसको लागि गुणस्तरीय शिक्षा चाहिन्छ। शिक्षामा गुणस्तर भनेको शिक्षा उसको जीवन परिवर्तन गर्ने, उसको समाज परिवर्तन गर्ने, समाजमा पढे लेखिया र नपढे लेखिया बिचको विभेद के हो त, त्यो छुट्याउन सक्ने गरिकन परिवर्तन होस्। हामी ज्ञानलाई आँखालाई देख्न सक्दैनौँ, तर ज्ञान के भने जुन उमेरमा जति ज्ञान प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गरेन भने हामीले भोलि पछताउनु पर्ने, भोलि समाजमा अयोग्य बन्नुपर्ने अवस्था हुन्छ। त्यसलाई हटाउनुको लागि शिक्षामा गुणस्तर खोजेको हो। अर्को कुरा हामीले स्वास्थ्यमा चाहिँ गुणस्तरीय स्वास्थ्य सुलभ पनि हुनुपऱ्यो, स्वास्थ्य गुणस्तर पनि हुनु पऱ्यो। गुणस्तरीय स्वास्थ्य भनेको के भने हामी कहाँ यत्रो चाहिँ जनसङ्ख्या छ, हामीसँग 1700 घरधुरी छ, यहाँ झन्डै 12-13 हजार हाम्रो चाहिँ जनसङ्ख्या छ। यो जनसङ्ख्यामा अत्यन्तै सानोभन्दा सानो रोगको लागि पनि हामीले जिल्ला सदर मुकाम जानुपर्ने, सानो हात मात्रै फ्र्याक्चर भयो भने यो ब्यान्डेजको लागि हामी त्यहाँ जानुपर्ने, पैसा नभएका मान्छेले त्यहाँ कसरी जाने, कामको खाँचो हुन्छ। यहीँ हामीले न्यूनतम कुराहरू कमसेकम जीवनमा यो आधारभूत कुराहरू, आधारभूत स्वास्थ्य, ठुला अपरेसनहरू, ठुल्ठुलो कुराहरू त यहाँ सम्भव छैन। हामी त्यस्ता कल्पना उद्देश्य राख्नुपर्छ, इच्छा राख्नुपर्छ। आजै यो जब 5 वर्षमा हामी सारा त्यो उहाँको ठुलो हस्पिटल नै हामी ल्याएर आउन सक्छौँ भन्ने होइन, हामी अहिलेको शिक्षालाई राम्रो गर्न सक्छौँ, अहिलेको स्वास्थ्यलाई असाध्यै राम्रो गर्न सक्छौँ। सरकारले भनेका 90 किसिमको औषधि हामी जनतालाई फ्री बाँड्न सकोस्, थप त्यसमा लामो रोगका औषधिहरू जो छन्, सुगरका, प्रेसरका, थाइरोइडका, यस्ता औषधिहरू पनि जनताले किन्न नपरोस्, यो चाहिँ खुरुखुरु उहाँलाई पालिकाले नै उपलब्ध गराउन सक्ने यस्तो वातावरण बनायो भने हाम्रो जनताको स्वास्थ्य राम्रो हुनेछ। त्यसपछि विकासमा, पूर्वाधार निर्माणमा सबभन्दा पहिला हामी ध्यान दिएका छौँ। अहिलेसम्म सबभन्दा हाम्रो यो 5 वर्ष व्यर्थ गयो, यो 5 वर्षमा हाम्रो कुनै विकासको पूर्वाधार निर्माण भएन। हाम्रो वडा कार्यालय 1-2 वडा बाहेक अरू ठाउँ वडा कार्यालय राम्रो तयार भएको छैनन्। हाम्रो गाउँपालिका बस्ने भवन नै छैन, हामीसँग हिँड्ने राम्रो बाटै छैन, हाम्रो गाउँमा खानेपानीको अहिलेसम्म व्यवस्थित के गुणस्तर, कतिपय ठाउँमा पानीको थोपा नखस्ने अवस्था पनि छ। त्यति मात्र होइन, हाम्रो गाउँहरूको विद्यालयको अवस्था हेर्ने भने कति विद्यालय छाना चुहिने छन्, कति विद्यालयमा अव्यवस्था छ, डेस्क छैनन्, बेन्च छैनन्, अब यो अफिस कोठा नै राम्रो छैन, विद्यार्थीको प्रयोगशाला त धेरै टाढाको कुरा, त्यो छैन, वाचनालय छैन, यति धेरै अव्यवस्थाहरू छन्, त्यो केही पनि गर्न सकिएन यो 5 वर्षमा। त्यस कारण त्यो जुन अव्यवस्था छ त्यसको चाहिँ सजाय हामीले अब आउने पुस्ताले भोग्नुपर्छ। अब त्यो सजाय नभोग्नुहोस् भन्नुको लागि हामीले पूर्वाधार निर्माणमा ध्यान दिन्छौँ, राम्रो खालका भवन निर्माणहरू गर्ने, बाटो चौडा पार्नुपर्नेछ। पूर्वाधार निर्माणका सँगसँगै हामी यो राजस्व वृद्धि गर्ने, आय वृद्धि गर्ने त्यस्तो प्लानिङ गर्छ। कमसेकम हामी 5 वर्षमा हामी 1.5-2 करोडसम्म हामी यहीँको आय वृद्धि गर्ने त्यस्ता हाम्रा योजना पनि छन्। अर्को कुरा, हामी कृषिमा आधुनिकीकरण गर्न चाहन्छौँ। यही ढङ्गको कृषिले हाम्रो जनताको जीवन बदलिने छैन, यो त गुजारामुखी हो, यसले खालि गुजारा गर्नुबाहेक अरू केही पनि गर्दैन। त्यस कारणले गुजारामुखी कृषि प्रणालीले हामी व्यावसायिक कृषि प्रणाली लैजानेछौँ। बेरोजगारहरूलाई एउटा यस्तो हामी क्राइटेरिया बनाउँछौँ जुन क्राइटेरिया अन्तर्गत हाम्रा मान्छेले काला पहाड जानु नपरोस्, हाम्रा मान्छेले रोजगारीको निम्ति धेरै ठाउँ धाउनु, धेरै पैसाको लागि मान्छे जाउनु ठिक छ। मैले शिक्षाका कुरा गर्ने तपाईँलाई, शिक्षामा हामीसँग यतिका विद्यालयहरू बनेका छन्, हामीसँग यतिको जनशक्ति, शिक्षक साथीहरू हुनुहुन्छ, धेरै ठुलो जनशक्ति हामीसँग छ। यो जनशक्ति र त्यो चाहिँ भौतिक अवस्था, यो दुईवटाले राम्रोसँग समायोजन भएर अगाडि बढ्न सकिरहेको छैन। तेस्रो कुरा के छ भने हामीसँग भएको जुन विद्यार्थी छ यहाँ गरिबका छोराछोरी मात्रै छन्। यो गरिबी एक्लै आउँदैन कि, गरिबी सँगसँगै आउँछ। जहाँ चाहिँ मान्छे यहाँ बढ्छन् तिनलाई आफ्नो गुजारामा खेतीमा, बच्चाहरूलाई खेतीमा पठाउँछन्, ती बच्चाहरूलाई अरू काममा लाउँछन्, बालश्रम पनि त्यत्तिकै छ। त्यो बालश्रम हटाउने एउटै तरिका छ, यदि हामीले शिक्षामा गुणस्तरीयता ल्यायौँ र अभिभावकलाई जीवन निर्वाहको लागि हामीले कुनै व्यवस्था गऱ्यौँ र ती बालबालिका स्वच्छ रूपमा पढ्ने वातावरण बनायौँ भने हामी हाम्रो यो विद्यालयको शिक्षालाई गुणस्तर उन्नत बनाउन सक्छौँ। अर्को कुरा, त्यो गराउनको लागि हामीसँग अहिले सरकारी बजेट जुन छ त्यो दुरुपयोग भइरहेछ। शिक्षामा बढाएको लगानी भात कहाँ पोखियो, घिउ कहाँ पोखियो, भातैमा। शिक्षामा लगानी बढ्यो भने सिद्ध हेर्दा देखिँदैन, तर शिक्षामा बढाएको लगानी र एउटा ठुलो पिलरवाला घरमा बसालेको जग एउटै कुरा हो। त्यस कारण हामी पहिले जग बसाल्छौँ। शिक्षामा जनशक्तिको व्यवस्थापन गर्छौँ, भएको जनशक्तिलाई तालिम दिने, राम्रो राम्रो तालिम प्राप्त चाहिँ प्रशिक्षकहरूले तालिम दिने व्यवस्था,
अझै कतिपय कुराहरूमा हामी तालिमको लागि बाहिर पठाउने, जुन त्यो तालिमको लागि मात्र नपठाएर नयाँ खालको ज्ञान, अहिले जुन प्रविधि मैत्री, एउटा प्रविधि मैत्री डिजिटलाइजेसन गर्छौँ, मलाई लाग्छ सबै विद्यालयमा हामी वाइफाईको व्यवस्था गर्न सक्छौँ। सबै विद्यालयमा डिजिटल खालको चाहिँ बोर्डहरू चाहिँ राखिदिएर बालबालिकाले खेलेर रमाएरै, वा विद्यालय भनेको कष्ट दिने, टिचरले पिट्ने, विद्यालय भनेको एकदम दुःख दिने, यातना दिने ठाउँ होइन, त्यो त रमाउने र विद्यालय भनेको बालबालिकाको त्यो भित्री अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने ठाउँ हो। त्यसो गरेर हामी यसको विकास गर्छौँ। अब अर्को स्वास्थ्यमा हामी के गर्छौँ भने, स्वास्थ्यमा बजेटलाई सही ढङ्गले परिचालन गर्छौँ, स्वास्थ्यमा जनशक्तिको विकास गर्छ। हामी कहाँ हाम्रै जनशक्ति जो छ त्यही जनशक्तिलाई ट्रेन बनाउने, अहिले भइरहेको जनशक्तिलाई जनताको सेवामा लाग्ने खालको त्यो भावना उद्वेलित गर्छौँ हामी। यो अरू धेरै कुरा छैन, उसले भनेका छन् एजुकेसन इज नथिङ फर्मेसन अफ हेबिट भनेका छन्। यो हेबिटलाई परिवर्तन गर्ने, अब जनस्वास्थ्य कार्यालयका चाहिँ कर्मचारीहरू, यस स्वास्थ्यमा काम गर्ने कर्मचारीहरू, उनी स्वास्थ्य क्षेत्रमा काम गर्न हामी उहाँहरूलाई प्रेरित गर्छौँ। औषधिहरूको व्यवस्था, औषधिहरूको चाहिँ आपूर्ति, औषधिहरूको आपूर्तिमा सहजता, औषधिको गुणस्तरता, यो सबै कुराहरू हामी गर्छौँ। यसमा एक पैसा, यी सबै कुराको रहस्य एउटै तपाईँले म भनिदिउँ, भ्रष्टाचार शून्य, यो सिजा गाउँपालिकामा भ्रष्टाचार हुँदैन भन्ने त्यो ग्यारेन्टी हामी दिन्छौँ। भ्रष्टाचार रहित गाउँपालिका हामी त्यो बनाउँछौँ। तिनवटा बाटा मुख्य छन्, यहाँबाट सिजा जाने कनक सुन्दरी जोड्ने बाटो छ, जुन बाटो हामी मोफलासम्म जोड्छौँ, 22 तलासम्म जोड्छौँ, त्यो बाटोलाई हामीले चाहिँ कालोपत्र गर्ने हाम्रो योजना छ। त्यस पछाडि गएर भाडगाउँ जाने, भाडगाउँ छकाले पानी हुँदै जिल्ला सदरमुकामसम्म जोड्ने एउटा बाटो छ, दुईवटा बाटो, एउटा यहाँबाट 12 केदार जो पर्यटकीय क्षेत्र हो, त्यो 12 केदारसम्म जोडेर हामीले त्यो 12 केदारलाई पर्यटकीय क्षेत्र बनाएर हामी आन्तरिक पर्यटनलाई विकास गर्ने, त्यो हाम्रो मुख्य लक्ष्य छ। यी पूर्वाधार बाटोका हुन्, खानेपानीमा एउटा पाइप, एउटा चाहिँ सानो सिमेन्टको लागि जनता चाहिँ गाउँपालिकाका अध्यक्ष र प्रतिनिधिहरूलाई धाएछन्, कुखुरा ल्याएर तिनका जान्छ। हामी यो कुरा टोटल अन्त्य गर्छौँ। जनताको खानेपानीको त्यो गाउँपालिकाको जिम्मेवारी, सरकारको जिम्मेवारी हो। एउटा व्यक्तिले मलाई पानी पुगेन भने हार गएर गर्नु नपरोस्, उसका पानी पुग्यो भने प्रतिनिधि त्यहीँ पुगन्, ती प्रतिनिधि उसको पानीको व्यवस्था सही छैन हेरौँ, यसमा हामी ध्यान दिन्छौँ। सरसफाइ र यो वातावरणको विषयमा हामी बढी सचेत हुन्छौँ। यो हामी जनतासँग मिलेर गर्छौँ। फेरि यो गाउँपालिका एकलोटी बजेट दिने, यो जुन पुरानो पद्धति होइन, जनतासँग मिलेर उनको सहकार्यमा यस्तो काम हामी सम्पन्न गर्छौँ। रोजगारीमा हामी श्रम सहकारी बनाउँछौँ। श्रम सहकारी यसरी बनाउँछौँ कि यसको एक दुई ठाउँमा प्रयोग पनि भएको छन्। काम गर्दै पढ्दै भन्ने एउटा आएको छ, यो हाम्रो पार्टीको अहिलेको अर्थमन्त्री हुनुहुन्छ, उहाँले ल्याएको एउटा अवधारणा छ, पछिल्लो अवधारणा। विद्यालयमा पढ्ने विद्यार्थीले काम गर्ने वातावरण, काम गर्दै, त्यो सानो बालबालिकाको कुरा होइन, अलिकति उमेर पुगेका ठुला बालबालिका काम गर्दै कमाउँदै भन्ने छ, त्यसमा हामी एक्सर्साइज गर्छौँ, अभ्यास गर्छौँ, कस्तो हुन्छ नयाँ हुन्छ त्यो। दोस्रो कुरा हामीले गर्ने के भने, हामीसँग उद्योग धन्दाको अभाव छ, हामीसँग प्रशस्त भेडाहरू छन्, त्यसको ऊन छ, त्यो ऊनलाई हामीले यहीँ रिफाइन गरेर, त्यो ऊनलाई यहीँ हामीले तयारी वस्तु उत्पादन गरेर हामीले बेच्न सकेको हुन, हामी त्यहाँबाट जनतालाई रोजगार दिन सक्छौँ, युवाहरूलाई। दोस्रो कुरो, श्रम सहकारी जति काम गर्न सक्छन्, इन्डिया कालापाहाड गरेर काम गरेर जुन प्राप्त हुने ज्याला, त्यो यहीँ उपलब्ध गर्ने नि, यहाँको महँगीले, यहाँको अहिलेको दर ज्याला दरले चाहिँ नपुग्ने भने ज्याला बढाइदिने, तिनैलाई काम गर्न लाउने। अनि यहाँको मिस्त्रीलाई हामी यो दक्ष मिस्त्री बारेबाट किन ल्याउने, हामी यहीँ तालिम दिन्छौँ, यहाँ दक्ष मिस्त्री, यहीँ कहाँले दक्ष मिस्त्री चाहिँ भएर सबै काम गर्न सकौँ, त्यसरी पनि रोजगारी सिर्जना गर्छौँ। अहिलेको भएको बजार के को लागि भयो भने, यो बजार भनेको त बाहिरको सामान ल्याएर मात्र बेच्ने बजार, हामी आन्तरिक उत्पादनलाई लिएर बेच्ने बजार बनाइदिन्छौँ। त्यसको लागि कृषिमा आधुनिकीकरण हामी गर्न खोजिरहेछौँ, स्याउका बगैँचाहरूलाई राम्रो व्यवस्थापन गर्न खोजिरहेछौँ। अहिले भइरहेको जुन व्यापारको छ, यसलाई हामीले अलिक फरक तरिकाले लिने गरिरहेछौँ। यो मेरो घोषणापत्रमा लिएपछि हामी निकाल्छौँ। हामीले यो क्षेत्रका नेपालभरिका 10 बजारहरू छन्, ठुल्ठुला सहरहरू छन्, ती 10 बजारमा सिजाको उत्पादन त्यो बजारमा पुग्न सकोस्, त्यसलाई हामी संस्थागत रूपमा त्यहाँ बजारमा उत्पादन पुर्याउँछौँ, र त्यो उत्पादन पुर्याउँदाखेरि त्यहाँ हामी रोजगारी स्वतः सिर्जना गर्छौँ। उत्पादन गर्ने रोजगारी पाउँछ, यहाँ बजारसम्म यहाँ ल्याइदिने रोजगारी पाउँछ, ढुवानी गर्ने पनि रोजगारी पाउँछ, त्यहाँ गएर बिक्री गर्ने पनि रोजगारी पाउँछ। यति काम गर्दा यसको अलिअलि आए, थोरै नाफा त गाउँपालिकाले लिनै पर्छ, नत्र हामी अरू कोर्समा डिपेन्ड गर्छौँ। हामी आत्मनिर्भर हुनुलाई के गर्ने, यी सबै कुराहरू अलिअलि गाउँपालिकाले यसबाट बचत गर्छ, यसबाट चाहिँ गाउँपालिकाले उहाँले अलिकति नाफा दिनुपर्छ। अर्को एउटा, हामी भावनात्मक रूपमा गाउँपालिकाप्रति जनताको चाहिँ सकारात्मक भावना पैदा गर्छौँ। आज गाउँपालिका भनेको चोरहरू, भ्रष्टाचारीहरू, लुच्चाहरू, लफङ्गाहरू, यिनले खान मात्रै जानेछन् भने यो गलत ट्रेन छ, यसलाई हामी बदल्छौँ। गाउँपालिका हाम्रो आफ्नो घर भण्डार जस्तै हो, जसरी हाम्रो भण्डार
मा अन्न छ हामी खान पाउँछौँ, रित्तो सबैले खान पाउँदैन भने जस्तै गाउँपालिका पनि हामी एउटा ठुलो भण्डार हो। यो हाम्रो पैसा, हाम्रो सम्पत्ति हाम्रो गाउँपालिकामा राख्नुपर्छ है, त्यही हाम्रो चाहिँ एउटा अन्तिम अवस्थामा चाहिने संस्था हो भन्ने पनि त्यो भावना हामी गर्छौँ। विभिन्न खालका करहरू, विभिन्न खालका आय दस्तुरहरू जनताबाट लिन्छौँ, गाउँपालिकाको कोषलाई हामी बलियो बनाउँछौँ, हामीले विधि बनाउँछौँ, सबभन्दा पहिला हामीले कानुन बनाउँछौँ, त्यो विधिमा टेकेर हामी यी सबै खर्चहरू हामी गर्ने गर्छौँ र आम्दानी पनि विधिबाटै हामी लिने गर्छौँ। यस्तो नहोस् कि गाउँपालिकाको अध्यक्ष भनेको एउटा स्वेच्छाचारी, एउटा तानासाही, जसले कि इच्छाअनुसार ल कोही नाच्दैछन् पैसा दिइदियोस्, कोही बाटोमा हिँड्दैछ पैसा दिइदियोस्, होटलमा खाना खाँदै बिल दिइदियोस्, यस्तो कुरा यस्तो हुँदैन। एउटा व्यवस्थित नियमको आधारमा गाउँपालिका टेक्नुपर्छ। र दोस्रो कुरा भनेको जनप्रतिनिधिहरू, जो अहिले जनप्रतिनिधिहरू जित्छन्, यदि हामीले चुनाव जित्यो खण्डमा, जनताले हामीले चुनाव जितायो खण्डमा, अहिले भइरहेका जनप्रतिनिधि जुन खालको अभिगत छ यसमा टोटल हामी बदल्छौँ। तपाईँले हेर्नुभयो भने गाउँपालिकामा कति मान्छेहरू वडा अध्यक्षको 17, 15, 20, 35 जनासम्म उम्मेदवारहरू खडा भए। हामी यस्तो चाहन्छौँ कि अर्को आउने गाउँपालिकामा उम्मेदवार खोज्न बडा गाह्रो परोस्, कि गाउँपालिकामा जाँदाखेरि अथवा प्रतिनिधि भएर जाँदाखेरि आफ्नो घरबार बिग्रिँदो रहेछ, आफ्नो निजी फाइदा हुँदो रहेछ, खालि जनताको सेवामा रात दिन खटिनु पर्दो रहेछ, झमेला आउँदो रहेछन्, यो त गाह्रो रहेछ, योभन्दा निजी व्यवसाय ठिक भन्ने खालको मान्छे त्यस्तो परोस्। साँच्चै जनताको सेवा गर्छु भनेर म जोगी बन्नमा तयार छु तर सेवा जनता गर्छु भन्ने भावना भएका मान्छे मात्रै आउन् गाउँपालिका आउन्, त्यो खालको जीवन, त्यो खालको शैली, जीवनशैली हाम्रो जनप्रतिनिधिले देखायो भने मात्रै अहिले मैले भनेको यी सबै कुरा पुरा हुन्छन्। नत्र यदि लोभी, यदि पापी र यदि अलिकति भयो भने हामीले व्यक्तिगत भागमा पार्ने भन्ने खालको वातावरण बनायो भने अहिले हामीले गरेको कुरा व्यर्थ हुनेछन्। म हात जोडेर उहाँलाई अनुरोध गर्छु, हेर्नुहोस् दाजुभाइ, म यसभन्दा अघिल्लो वर्ष पनि मैले चुनावमा सहभागी भएको हुँ, जुन चुनाव मैले 1500 त्यो चुनाव चाहिँ सम्पन्न गरेँ, मैले आर्थिकमा एक पैसा पनि खर्च गरिनँ। मैले के सोचेँ भने जनताको लागि सेवा गर्नको लागि म उभिएँ, मैले है लाखौँ रुपियाँ प्राप्त हुने जागिर मैले त्यागेर म जनताको चाहिँ सेवामा जसरी म उपस्थित भएँ, मैले जनतालाई त्यो पैसा दिएर, जनतालाई घुस खुवाएर, जनतालाई कुनै गलत प्रलोभनमा फसाएर म जनताबाट भोट लिनु हुन्न, मैले जनताको भोट मेरो सारा भावना मैले पेस गरेर मात्रै भोट लिनुपर्छ भनेर मैले अघिल्लो वर्ष जुन ढङ्गले म जनतामा म पैसा खर्च गरेर गलत ढङ्गले आश्वासन दिएर जनतासँग म भोट लिँदैन। जनता दाजुभाइहरूले मलाई एउटा यो साँचो बोल्ने मान्छे हो र यसले सही कुरा गर्छ भन्ने भावना तपाईँ सोचिदिनुहोस् र तपाईँको सेवामा जसरी तपाईँ मलाई निःशुल्क रूपमा, जसरी तपाईँ मलाई एउटा निर्भीक रूपमा तपाईँ मतदान गर्नुहुन्छ, मलाई काम गर्ने हौसला ऊर्जा पनि त्यतिकै प्राप्त हुने भएको हुनाले तपाईँको मतदान, मत मात्रै होइन तपाईँको मत मलाई शक्ति हुनेछ, त्यस कारण तपाईँले मलाई मतदान गर्नुपर्नेछ। तपाईँले मलाई जसरी मतदान गर्नुहुन्छ चुनावपछि यदि हामी विजय भइसकेपछि सिधा सिधा आएर तपाईँ भन्न सक्नुहुनेछ, एकदम दावाका साथ आफ्नो कुरा राख्न सक्नुहुनेछ, किनभने तपाईँले मलाई बिना चाहिँ शर्तमा तपाईँले मतदान गर्नुभयो तपाईँको तागत बलि हुनेछ। तेस्रो कुरो, तपाईँले जसरी मलाई मतदान गर्नुहुनेछ, तपाईँले गरेको मतदानले मैले भविष्यमा दायाँ बायाँ अलिकति पनि यो कन्यादानभन्दा पनि, रक्तदानभन्दा पनि, जीवनदानभन्दा पनि ठुलो मतदान हो। यति ठुलो मतदान तपाईँले मलाई प्राप्त दिनुभयो भने यो ठुलो मतदानले ममा तागत बढ्नेछ। अर्को कुरो, तपाईँको मतदानबाट मात्र मैले सहयोग त्यतिले मात्र हुने छैन, चुनावपछि तपाईँको बढी सहयोग मलाई चाहिनेछ, किनभने मैले यति भनेका कुरा जुन नीतिका रूपमा हामी ल्याउँछौँ ती नीतिलाई लागू गर्नुपर्नेछ। त्यो नीति लागू गर्न जनता बाहेक अरू कसैले लागू गर्न सहयोग गर्दैन, त्यही कारण जनताले लागू गर्नुपर्छ। यदि तपाईँ सबै जनता मेरो साथमा हुनुभयो, हाम्रो साथमा हुनुभयो भने हामीले कर्मचारीले व्यवस्थापन गर्नलाई सजिलो पर्नेछ। नत्र गाउँपालिकाले एउटा नीति मात्र बनाइदिएर, यस्ता नीति त नेपालमा कति बने कति बने, ती नीतिले खै त जीवन अगाडि बढेको बढेन, त्यस कारणले यो नीति लागू गर्नु पनि जनताको त्यत्तिकै ठुलो चाहिँ यो सहयोग चाहिनेछ, जतिको सहयोग अहिले मतदानमा गर्नुहुन्छ। त्यस कारण यदि आउनुहोस्, अहिले विभिन्न पार्टीहरू, विभिन्न उम्मेदवारहरू चुनावमा होलान्, चुनावमा भन्न त सबैले राम्रै भन्छन्, नराम्रो कसैले भन्दैन, तर म राम्रो भन्ने मात्रै, म राम्रो गर्ने यो बाचा म जनताको बिचमा गर्छु र विभिन्न पार्टीका कार्यकर्ताहरू हुन्छन्, हामी सबै मिलेर चुनावलाई राम्रो ढङ्गले सम्पन्न गरौँ। चुनाव भनेको एउटा पर्वको रूपमा लिउँ, चुनाव भनेको साँच्चै हाम्रो भाग्य र भविष्य निर्माण गर्ने एउटा थलोको रूपमा लिउँ, जसले भोलि पछुताउनु नपरोस्। एकचोटिको तपाईँ एकचोटिको भोटले 5 वर्ष पछुताउनु पऱ्यो भने जीवन त कति वर्ष, 60-70 वर्ष बाँच्छौँ, 5 वर्ष पहिले त हामी पछुतायौँ, फेरि पनि पछुताउनु नपरोस् भन्ने म अनुरोधका साथ यो निर्वाचनलाई स्वच्छ, धाँधली रहित, भयमुक्त वातावरणमा सम्पन्न गरौँ र हाम्रो नागरिकहरूको कर्तव्य पुरा गरौँ भन्ने अनुरोध पनि म गर्न चाहन्छु।